जब जब देशको अर्थमन्त्री धितोपत्र बोर्ड सेबन वा नेपाल स्टक एक्सचेन्जको ढोका तक्त्याउन पुग्छ तब 60 लाख भन्दा बढी शेयर बजारका लगानीकर्ताहरूको कान ठाडो हुन्छ। कारण एउटै छ, के शेयर बजारका लागि अब कुनै ठूलो नीतिगत सुधार हुँदैछ त? भर्खरै अर्थमन्त्रीले नेपाल धितोपत्र बोर्ड सेबनको कार्यालयको प्रत्यक्ष निरीक्षण र भ्रमण गर्नुभएको छ। भ्रमण केवल औपचारिकता र नमस्कारमा मात्र सीमित रहेन। त्यहाँ शेयर बजारको वर्तमान अवस्था, नियमनकारी निकायको सुदृढीकरण, नयाँ स्टक एक्सचेन्जको लाइसेन्स, लगानीकर्ताको सुरक्षा र बजारको आधुनिकीकरण बारे गम्भीर छलफलहरू भएका छन्। अर्थमन्त्रीको यो भ्रमणको वास्तविक सन्देश के हो त? धितोपत्र बोर्डलाई अर्थमन्त्रीले दिएको मुख्य निर्देशनहरू के हुन्? साना लगानीकर्ताको हित, गैर कानुनी इन्फर्म ट्रेडिङ वा भित्री कारोबार जस्ता इनसाइडर ट्रेडिङ नियन्त्रण र नयाँ प्रविधिको विस्तारमा के कस्ता प्रतिबद्धताहरू व्यक्त गरिए? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यस भ्रमणले आगामी दिनमा नेप्सेको दिशा र दशामा कस्तो प्रभाव पार्नेछ? आजको यस विशेष विश्लेषणात्मक भिडियोमा हामी यस घटनाको A to Z विस्तृत विश्लेषण गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अर्थमन्त्रीको भ्रमण र मुख्य एजेन्डाहरू। आउनुहोस् पहिलो बुझौँ यस भ्रमणका मुख्य एजेन्डा र बैठकका प्रमुख निष्कर्षहरू के थिए। नेपालको शेयर बजार लामो समयदेखि सुस्तता, नीतिगत अनिश्चितता र नियामक निकायहरूको नेतृत्वविहीनता वा ढिलासुस्तीका कारण विभिन्न उतार चढावबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा अर्थमन्त्री स्वयं धितोपत्र बोर्ड पुगेर बोर्डका पदाधिकारी, कर्मचारी र सरकारवालाहरूसँग छलफल गर्नु आफैमा एउटा ठूलो राजनीतिक र नीतिगत सङ्केत हो। बैठकमा उठेका 5 मुख्य विषयहरू: नियामक निकायको स्वतन्त्रता र सुदृढीकरण, धितोपत्र बोर्डलाई अझ बढी अधिकार सम्पन्न, प्रविधि मैत्री र पारदर्शी बनाउने, मन्त्रालयले बोर्डको स्वायत्ततामा हस्तक्षेप नगर्ने तर बजार सुशासनमा कडा निगरानी राख्ने, अन्तर्राष्ट्रिय स्तरको प्रविधि र पूर्वाधार, नेपाल स्टक एक्सचेन्ज र CDSC को प्राविधिक पूर्वाधारलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अपग्रेड गर्ने ताकि प्रणालीगत गडबडीका कारण लगानीकर्ताले घाटा बेहोर्नु नपरोस्, नयाँ स्टक एक्सचेन्ज र कमोडिटी बजार, लामो समयदेखि रोकिएको नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया र कमोडिटी एक्सचेन्ज सञ्चालन बारे स्पष्ट नीतिगत ढाँचा तयार पार्ने र भित्री कारोबार जस्ता इनसाइडर ट्रेडिङ र बजार हेरफेरको नियन्त्रण, वित्तीय अपराध, पम्प एन्ड डम्प र भित्री सूचनाका आधारमा हुने अवैध कारोबार रोक्न अत्याधुनिक सर्भिलेन्स सिस्टम लागू गर्ने, रियल एस्टेटको आगमन र लगानीकर्ता शिक्षा, उत्पादनमूलक कम्पनीहरूलाई शेयर बजारमा आकर्षित गर्ने र दूरदराजका साना लगानीकर्ताहरूलाई वित्तीय साक्षरता प्रदान गर्ने। कुनै पनि धितोपत्र बजारको मेरुदण्ड भनेको साना तथा आम लगानीकर्ताहरू हुन्। तर नेपाली शेयर बजारमा विगतदेखि नै एउटा गुनासो रहँदै आएको छ। ठूला र टाटापाटाहरूले भित्री सूचना पाएर नाफा कमाउँछन्, तर सर्वसाधारण लगानीकर्ताहरू भने सधैँ माथिल्लो बिन्दुमा शेयर किनेर फस्छन्। अर्थमन्त्रीको धितोपत्र बोर्ड भ्रमणका क्रममा यस विषयलाई विशेष प्राथमिकताका साथ उठाइएको छ। लगानीकर्ता सुरक्षाका लागि के कुरा भयो त? कडा सर्भिलेन्स र कारबाही। धितोपत्र बोर्डले बजारमा हुने गैर कानुनी कारोबार, गलत हल्ला फैलाउने व्यक्ति वा समूह र वित्तीय विवरण तोडमोड गर्ने कम्पनीहरूमाथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। पारदर्शी सूचना प्रणाली। कम्पनीले आफ्नो वित्तीय विवरण र महत्त्वपूर्ण निर्णयहरू समयमै सार्वजनिक गर्नुपर्ने, कुनै पनि किसिमको सूचना लिकेज भएमा कडा दण्ड सजायको व्यवस्था गरिनेछ। ब्रोकर सेवाको विस्तार र पहुँच। देशभरका ग्रामीण र शहरी क्षेत्रका ब्रोकर शाखाहरूको विस्तार गर्ने र अनलाइन ट्रेडिङ सिस्टमलाई थप सरल र सुरक्षित बनाउने। नयाँ स्टक एक्सचेन्ज, कमोडिटी बजार र नीतिगत सुधार। नेपाली शेयर बजारमा अर्को ठूलो विवाद र चर्चाको विषय भनेको नेपाल स्टक एक्सचेन्जको पूर्ण संरचना वा नयाँ स्टक एक्सचेन्जको आगमन हो। एकातिर सरकारी स्वामित्वमा रहेको नेप्सेको पूर्ण संरचना हुनुपर्छ भन्ने माग छ भने अर्कोतिर निजी क्षेत्रको नयाँ स्टक एक्सचेन्ज आवश्यक छ भन्ने बहस चलिरहेको छ। अर्थमन्त्रीको यो भ्रमणले नीतिगत रूपमा स्पष्ट सन्देश दिएको छ। शेयर बजारमा स्वास्थ्य प्रतिस्पर्धा र आधुनिक प्रविधिको विकल्प बिना विकास सम्भव छैन। सम्भावित नीतिगत सुधारहरू। गैर आवासीय नेपाली जुन NRN को प्रवेश। NRNहरूलाई नेपाली शेयर बजारमा औपचारिक रूपमा लगानी गर्न दिने कानुनी र प्राविधिक बाटाहरू सहज बनाउने, ऋणपत्र र नयाँ औजारहरू केवल इक्विटीमा मात्र सीमित नरहेर बजारमा डिबेन्चर, डेरिभेटिभ्स र कमोडिटी बजारलाई सक्रिय बनाउने र बुक बिल्डिङ र प्रिमियम IPO को पारदर्शिता। वास्तविक क्षेत्रका कम्पनीहरूलाई बजारमा ल्याउँदा तय गरिने प्रिमियम मूल्य वा कट अफ मूल्यलाई अझ पारदर्शी र तर्कसङ्गत बनाउने। निष्कर्षमा भन्नुपर्दा अर्थमन्त्रीको धितोपत्र बोर्ड भ्रमण केवल एउटा नियमित औपचारिकता मात्र होइन, यसले सरकार शेयर बजारका समस्याहरूप्रति गम्भीर छ र यस क्षेत्रलाई अर्थमन्त्रीको मुख्य स्तम्भको रूपमा विकास गर्न चाहन्छ भन्ने सङ्केत गर्छ। तथापि घोषणा र निर्देशनहरू कागजमा मात्र सीमित नरहेर व्यवहारमा लागू हुनुपर्छ। नेपाली शेयर बजारका
60 लाख भन्दा बढी लगानीकर्ताहरूले अब भाषण वा आश्वासन होइन नतिजा हेर्न चाहन्छन्। जबसम्म नियमनकारी निकाय बलियो हुँदैन, भित्री कारोबार रोकिँदैन र प्रविधि चुस्त हुँदैन, तबसम्म बजारमा वास्तविक स्थायित्व आउन सक्दैन। एउटा लगानीकर्ताको रूपमा तपाईले के गर्ने त? नीतिगत सुधारहरूलाई पछ्याउनुहोस् तर केवल हल्लाको भरमा लगानी नगर्नुहोस्। कम्पनीको वित्तीय अवस्था र बजारको वास्तविक गतिविधिको अध्ययन गरेर मात्र आफ्नो निर्णय लिनुहोस्। तपाईलाई अर्थमन्त्रीको यो भ्रमण र तितोपत्र बोर्डको नयाँ कदमहरू बारे के लाग्छ? कि यसले शेयर बजारमा नयाँ तरङ्ग ल्याउला त? आफ्नो विचार तल कमेन्ट सेक्सनमा शेयर गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक, शेयर र च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।